भनिन्छ नि, यदि कुनै मानिसले एउटै गल्ती दुई दुई पटक दोहोऱ्याउँछ भने त्यो दोस्रो पटकको गल्ती उसको गल्ती होइन, त्यो त उसको रोजाइ रहेछ भन्ने कुरा बुझ्नुपर्छ। एक समयको कुरा हो, एकजना युवा सन्यासी थिए। ती युवा सन्यासी नै आफ्नो जीवनदेखि चिन्तित थिए। यो कसरी सम्भव होला? कथामा विस्तार रूपमा वर्णन गरिनेछ। युवा सन्यासी आफू सन्यास धारण गरेपछि जे गर्छु भन्ने हिसाबले सन्यासी बनेका थिए, उनले ती कामहरू नै पूरा गर्न सकिरहेका थिएनन्। उनले सन्यास धारण गरेको वर्षौं बितिसकेको थियो। उनी पहिले पहिले ज्यादै चिन्तित हुने गर्थे। एउटै कुरालाई लिएर धेरै समय त्यसैको बारेमा चिन्तित भइरहने गर्थे। यस्तै जीवनशैलीलाई त्यागेर सन्यास धारण गरेका उनी धेरै नै वर्ष बितिसक्दा पनि उनले आफ्ना ती कमी कमजोरीहरूलाई सुधार्न सकिरहेका थिएनन्। उनले आफ्नो रिसलाई काबुमा राख्न सकिरहेका थिएनन्। उनका मनमा अनेकौं विचारहरू चल्ने गर्थे। ती विचारहरूलाई उनले नियन्त्रण गर्न सकिरहेका थिएनन्। विभिन्न तरिकाहरू अपनाउँदा पनि कति पनि उपलब्धि नभएको मान्दथे। उनको मनमा अनेकौं नकारात्मक विचारहरू आउने गर्थे। कुनै स्त्रीलाई देखे उनीहरूप्रति उनलाई कामुक विचार आउने गर्थ्यो। यी यस्तै विचारहरूको जन्जालमा उनी फँसेका थिए। यी यावत कुराहरूले गर्दा उनी सन्यास धारण गरेपछि पनि ज्यादै चिन्तित थिए, किनकि उनी पहिला जस्तो थिए अहिले पनि त्यस्तै थिए। उनीमा केही प्रगति देखा परेको थिएन, त्यसैले उनी चिन्तित थिए। ती युवा सन्यासी यति धेरै चिन्तित भए कि उनले ती चिन्ता पीडाहरूलाई सहनै सकेनन्। त्यसैले एक दिन ती युवा सन्यासी आफ्नो आश्रम छोडेर अग्लो पहाडतर्फ लागे। उनी गए। अग्लो पहाड, ठुलो भिड थियो। उनले त्यो भिडबाट तल हेरिरहेका थिए। उनी साह्रै चिन्तित थिए। उनका मनमा त्यो भिडप्रति नै अनेकौं विचारहरू आउन थाल्यो। उनले सोचे, यो मेरो जीवन कस्तो जीवन? विवाह गरेर घर चलाउने भएको भए त मेरो एउटा घर हुन्थ्यो, आफ्ना छोराछोरी हुन्थे, श्रीमती हुन्थिन्। त्यस्तो जीवन नै ठिक थियो होला। मैले गलत बाटो रोजेछु। जे गरे पनि केही प्रगति हुन सकेन। आफ्ना विचारहरूले गर्दा घेराबन्दीमा परेको छु। वर्षौंदेखि गरेको यो सन्यास धारण आखिर केका लागि? मैले केका लागि यो सब गरिरहेको छु? मैले के नाटक गरिरहेको छु? ती सन्यासी मनमा यस्तै कुराहरू खेलाउँदै भावुक हुन थाले। एक्लै त्यो अग्लो भिडबाट तल हेरिरहँदा मनै श्रृङ्ग हुने गर्थ्यो। ती सन्यासी सबै कुराहरू सोच्दा सोच्दै खै कहाँ पुगेछन्। उनी एकहोरो भए। उनको हातगोडा लुकलुकलुक काम्न थाल्यो। उनी अब केही एकोरिसकेका थिए। ती एकोहोरिसकेका युवा सन्यासी अब त्यो अग्लो पहाडको भिडबाट जुन कुनै बेला जस्तोसुकै कदम पनि चाल्न सक्थे। उनको जिउमा पसिना आइरहेको थियो। उनको खुट्टा लुकलुक कामिरहेको थियो। उनको अनुहार क्रोध या भनौँ चिन्ताले ग्रसित भएको जस्तो देखिन्थ्यो। त्यत्तिकैमा ती सन्यासीले आफ्नो जीवन फेरि सुरु गर्न पाए कस्तो राम्रो हुन्थ्यो होला भन्ने कल्पनासहित त्यो भिडबाट हाम फाल्ने निर्णय गरे। त्यसपछि जिउ लुकलुक काम्दै काम्दै उनी भिडबाट हाम फाल्न तयार भए। भिडबाट हाम फाल्नै लाग्दा टाढाबाट एकजना बुढा, लामो दारी, लामो कपाल फालेका बुढा सन्यासी देखा परे। ती बुढा सन्यासीले त्यो युवा सन्यासीलाई चिच्याउँदै भनिरहेका थिए, किन डराउँछौ? किन डराइरहेका छौ? त्यो बुढो सन्यासीको यस्तो कुरा सुनेपछि शरीरमा पसिना छुटिरहेको त्यो युवा सन्यासीले दङ्ग पर्दै सोच्यो, म किन डराइरहेको छु र? यो भिडबाट हाम फाल्न म किन डराउँथे र? उसले त कदम चाल्ने नै वाला थियो। ती बुढा सन्यासीले फेरि चिच्याउँदै भने, एकैछिन त्यही फर्कनु। त्यो युवा सन्यासीले बुढा सन्यासीको कुरा बुझेको थिएन। त्यसैले ऊ एकैछिन भए पनि त्यहीँ रोकियो। बुढा सन्यासी छिटो छिटो त्यो युवा सन्यासी आत्महत्या गर्न लागेको सन्यासी भएको ठाउँमा आएपछि उनले त्यो युवा सन्यासीलाई भने, किन डराउँछौ? जहाँबाट छोडेर हिँड्न लागिरहेका छौ नि त्यहीँबाट सुरुवात गर्न किन डराइरहेका छौ? किन डराउँछौ तिमी? के कुराले डराइरहेका छौ? शरीरबाट पसिना छुटिरहेको युवा सन्यासीले अर्कै सोचेको थियो, तर बुढा सन्यासीको कुराको भाव अर्कै रहेछ। ती बुढा सन्यासीले युवा सन्यासीलाई भने, किन यस्तो कदम चाल्न खोजिरहेका छौ? किन डराइरहेका छौ? त्यो युवा सन्यासीले भन्यो, मेरो जीवनमा धेरै गल्तीहरू भए। गल्तीहरूलाई कहिल्यै सुधार्न सकिनँ। यी गल्तीहरूबाट हार खाँदैछु। यी गल्तीहरूलाई सदाको लागि छोडेर फेरि नयाँ जीवन सुरुवात गर्ने सोचमा यो भिडबाट जीवनलाई अलविदा भन्न जाँदैछु। युवा सन्यासीको यस्तो निराशाजनक कुरा सुनेपछि ती बुढा सन्यासी गलल्ल हाँसे। उनी चिच्याइ हाँसे। त्यो युवा सन्यासी दङ्ग थियो। उसले सोच्यो, कस्तो मान्छे आइपरेछ बाटोमा।
आकाशमा कालो बादल मडारिरहेको थियो। ती बुढा सन्यासी चिच्चाइ हाँसिरहेका थिए। त्यो आत्महत्या गर्न लागेको युवा सन्यासी त्यो सबै वातावरण हेरेर ऊ भित्रभित्रै अक्क न बक्क भइरहेको थियो। उसलाई डर त थिएन, किनकि जीवनको अन्तिम घडीमा आएर ऊ डराउनु पर्ने कारण केही थिएन। उसको मनले त्यो भन्थ्यो। एकैछिनमा ती बुढा सन्यासीले त्यो युवा सन्यासीलाई भने, मैले तिमीलाई भनेको सही हो, तिमी डराइरहेका छौ। युवा सन्यासीले बुढा सन्यासीलाई भन्यो, म डराएको छैन, यो भिरबाट हाम फाल्न तयारी अवस्थामा थिएँ, फाल्नै लागेको थिएँ। तपाईँले भनेर केही बेर रोकिएको हुँ। मलाई मेरो काम गर्न दिनुहोस्। तपाईँ यहाँ किन आइरहनु भएको छ? मलाई मेरो काम गर्न दिनुहोस्। मलाई मेरो कदमबाट कति पनि विचलित नगराउनुहोस्। युवा सन्यासीको यस्तो कुरा सुनेपछि ती बुढा सन्यासी, लामा लामा दारी कपाल भएका ती बुढा सन्यासी फेरि हाँसे। त्यसपछि उनले भने, तिमी भूतकालका गल्तीहरूलाई लिएर चिन्तित भइरहेका छौ। भूतकालका गल्तीहरूले गर्दा तिमीले यो कदम उठाउन लागिरहेका छौ। फेरि नयाँ सुरुवात गर्छु भनेका छौ। तिमीले अर्को राम्रो जन्मको आश गरिरहेका छौ। तिमीले के खोज्दैछौ? बुढा मानिसले फेरि भने, बदल्ने त तिमीले आफूलाई हो, बदल्ने त ती गल्तीलाई हो। बुढा सन्यासीले यस्तो भनेपछि युवा सन्यासीले आफ्नो सबै जीवनचक्र बेलविस्तार लगायो। त्यसपछि फेरि ती बुढा सन्यासीले भने, हेर, मैले भनेकै थिएँ तिमी डराइरहेका छौ। तिमी भूतकालका गल्तीहरूदेखि डराइरहेका छौ। तिमीले पहिला मलाई यो कुरा बताऊ, भूतकालका गल्तीलाई कसले बदल्न सक्छ? यो गर्छु भन्नु मूर्खता नभएर अरू के हो? बदल्ने त तिमीले अहिलेको आफूलाई हो। बदल्ने त तिमीले ती गल्तीलाई अब आउने जीवनमा तागतमा बदल्नु हो। तिमी कहाँ आत्महत्या गरेर यो जीवनमाथि नै मनपरी गर्दैछौ? मूर्ख र कायर त त्यो मानिस हो जसले पहिलेका गल्तीलाई सुधारेर भविष्यको सामना गर्न डराउँछ। तिमी यस्तै त गरिरहेका छौ। तिमीले अरू के गर्दैछौ? बुढा सन्यासीले यस्तो भन्दा युवा सन्यासीले मनमा नै सोच्यो, मेरो बाटोमा बाधा उत्पन्न गर्ने यिनी को रहेछन्? यिनलाई छिटो छिटो पार लगाउन पाए त आफ्नो काम गरिहाल्थे। युवा सन्यासी जीवनदेखि नै चिन्तित भएर त्यो अवस्थामा आएको थियो। उसलाई सानोतिनो कुराले त रोक्न सक्ने थिएन। तर फेरि यो कुरा ती बुढा सन्यासीलाई ज्यादै राम्रोसँग थाहा थियो। उनलाई राम्रोसँग थाहा थियो त्यो अवस्थालाई कसरी सामना गर्नुपर्छ भनेर। त्यसपछि बुढा सन्यासीले हँसिलो मुख बनाउँदै त्यो युवा सन्यासीलाई भने, मैले तिमीलाई धेरै समय लिन्न, थोरै समय मलाई दिन सक्छौ? यो अन्तिम घडीमा थोरै समय मलाई देऊ। त्यो युवा सन्यासीले सोच्यो, मर्न लागेको अवस्थामा थोरै समय यी बुढा मानिसले मागेका छन्, यिनलाई दिउँ किनै फरक पर्छ र फेरि यिनले आफ्नो काम गरेपछि आफ्नो बाटो लागिहाल्छन्। त्यसपछि गएर आत्महत्या गर्नेछु। यो भिर कहीँ जाँदैन, म कहीँ जाँदिन। जान्छन् त एकैछिनमा यी बुढा सन्यासी। त्यो युवा सन्यासीले यस्तो सोचेर ती बुढा सन्यासीलाई भन्यो, मलाई के भन्नुपर्ने हो? छिटो छिटो भन्नुहोस् है, मेरो धेरै समय छैन। मलाई के भन्ने हो बताउनुहोस्। त्यसपछि बुढा सन्यासीले भने, तिम्रो मैले धेरै समय लिँदिन, तिमीलाई थोरै कुरा बताउँछु, तर तिमी त्यहाँ होइन, तिमी अलि वर आऊ त। त्यो भिर छेउमा बसिरहेको युवा सन्यासी अलि वर आयो। बुढा सन्यासीले उसलाई अलि पर लिएर गए। सानो घाँसे मैदानमा बुढा सन्यासीले गम्भीर हुँदै त्यो युवा सन्यासीलाई भन्न थाले, हेर, हामीले आफ्नो जीवनमा गल्ती गर्छौँ, स्वाभाविक कुरा हो। तिमीले यो कदम किन चाल्न खोजिरहेका छौ त भन्दा तिमी आफ्नो गल्तीलाई स्वीकार गरेर आउने भविष्यको सामना गर्न सकेनौ। तिमी गल्तीलाई लिएर पछुताउनतिर गयौ, न कि ती गल्तीबाट केही सिकेर आफ्नो जीवनमा आउने भविष्यको सामना गर्नेतर्फ। तिमीलाई यही कारणले त चिन्ता भइरहेको छ। तिमीले आफ्नो जीवनमा जे खोजेका थियौ त्यो पाएनौ। तर त्यो पाएनौ भन्दैमा तिम्रो जीवन अहिले नै सकिएको हो र? तिमी त भर्खरैको युवा छौ। मैले विभिन्न मानिसहरू तिमी जस्ता देखेको छु जसले ढिलो सुरु गरे पनि आफ्नो जीवनमा उनीहरूले चाहेको कुरा पाएकै छन्। उनीहरू आफ्नो जीवनमा खुसी नै छन्। तिमी यो अवस्थामा आइरहँदा सबै कुरा सकिएको जस्तो किन गरिरहेका छौ? सबै कुरा सकिएको र आफूलाई पनि सकाउने निर्णय किन लिँदैछौ? यो कुरा तिमीले फेरि एकपटक सोच्नुपर्छ। र मैले फेरि पनि भन्दैछु, सुरुवात गर्न कहिल्यै पनि ढिलो हुँदैन। जुनसुकै समय पनि केही नयाँ सुरुवात गर्नको लागि सबैभन्दा छिटो समय नै रहेको हुन्छ। जीवनमा कमी कमजोरी सबैको हुन्छ। सबैले ती कमी कमजोरीलाई सुधार्दै जानु नै त उसको जीवन हो। जीवन त चलिरहनुको नाम न हो, जीवन निरन्तरताको नाम हो। त्यसपछि ती बुढा सन्यासीले भने, अब मैले तिमीलाई केही कुराहरू बताउँछु, धेरै समय खेर फाल्दिन। मैले तिमीलाई आफ्नो कमजोरीलाई आफ्नो जीवनमा कसरी तागतमा बदल्ने भन्ने कुराको बारेमा केही विशेष कुराहरू बताउनेछु।
तिमीले ती कुराहरूलाई ध्यानपूर्वक सुन्नु, त्यसपछि तिमीलाई जे मन लाग्छ त्यही गर्नु, त्यसपछि मैले तिमीलाई स्वतन्त्र छोडिदिनेछु। त्यो युवा सन्यासीले बुढा सन्यासीको कुरामा गहिरो ध्यान दिइरहेको थियो। त्यसपछि ती बुढा सन्यासीले गम्भीर हुँदै भने, आफ्नो कमजोरीलाई तागतमा बदल्न हामी आफ्नो गल्ती कमजोरीलाई सर्वप्रथम स्वीकार गर्नुपर्छ। त्यो गल्तीको कारण को थियो त आखिर? त्यो गल्तीको कारण तिमी नै त हो। तिमी बाहेक तिम्रो जीवनमा हस्तक्षेप गर्ने अरू को नै हुन सक्छ? गल्तीको कारण आफू नै हो भनेर स्वीकार गर्नु र त्यो गल्तीको कारण के थियो भनेर पत्ता लगाउनु नै आफ्नो कमजोरीलाई तागतमा बदल्नुको पहिलो चरण हो। त्यसपछि फेरि ती बुढा सन्यासीले भने, अब मैले तिमीलाई अर्को कुरा बताउँदैछु, यो कुरा तिमीले एकदमै ध्यानपूर्वक सुन्नु। त्यो कुरा हो, गल्ती हुनुभन्दा अगाडि तिमी कस्तो थियौ र गल्ती गरेपछि तिमी कस्तो मानिस भयौ। तिमीले यो कुरामा धेरै नै ध्यान पुर्याउनु आवश्यक छ। यो कुराको बारेमा चिन्तन मनन गर्यौ भने तिमीले यो पाउनेछौ कि तिमीले नयाँ कुराको अनुभव गरिसकेका छौ। तिमीले जीवनमा धेरै अनुभव गरेका हुन्छौ। विशेष अनुभव ती हुन्छन् जुन अनुभवको दौरानमा गल्तीहरू भएका हुन्छन्। गल्तीबाट नै मानिसले सबैभन्दा धेरै कुरा सिक्ने गर्छ। त्यसैले तिमी एकान्तमा बसेर शान्त चित्तसहित यो हेर कि तिमीले कुनै गल्ती गर्नुभन्दा अगाडि तिमी कस्तो थियौ, तिम्रो अवस्था कस्तो थियो र त्यो गल्ती पश्चात तिमीमा के परिवर्तन आयो त्यो तिमीले हेर। त्यहाँ तिमीले अवश्य पनि यो पाउनेछौ कि तिमी त्यस बखत कति अपरिपक्व थियौ। तिमीले यो पाउनेछौ कि त्यो गल्ती सुरु हुनुको कारण कति सानो थियो। यसबाट तिमीलाई यो थाहा हुन्छ कि सानो गल्तीले नै पछि गएर उग्र रूप लिने गर्छ। यो कुराको अनुभवपछि तिमीले अब गर्ने भनेको सङ्कल्प सुधारको। हेर, तिम्रो यो अवस्थामा आउनुमा तिम्रो सोचाइ नै प्रमुख कारक तत्त्व थियो। तिमीले गल्ती गरिसकेपछि आफूलाई कमजोर ठान्यौ। जिन्दगीमा एउटा कुरा कहिल्यै नगर्नु, त्यो हो तिमीले गरेको एउटा गल्तीले पुरै तिमीलाई परिभाषित नगर्नु र सधैँ यो कुराको स्मरण गर्नु कि संसारका जस्तो सुकै समस्या वा गल्तीहरू हुन्, त्योभन्दा त्यो गर्ने मानिस नै ठुलो हुन्छ। त्यो मानिसलाई त्यो एउटा गल्तीको आधारमा कुनै पनि हालतमा परिभाषित गर्न मिल्दैन। एउटा गल्तीले त्यो मानिसको पुरै व्यक्तित्वलाई दर्शाउन सक्दैन। त्यसैले त्यो मानिस परिवर्तन हुन सम्भव छ। त्यो मानिस परिवर्तन हुन्छ भने त्यो गल्ती उसको लागि ठुलो पाठ भएर निस्कन्छ। त्यसैले गल्तीबाट सिकेर तिमीले आउने जीवनमा ती गल्तीहरू नदोहोर्याएर आफूमा सुधार ल्याउँछौ भने तिमीमा एक खालको ऊर्जा आउँछ जसले तिमीलाई भावी जीवनमा आउने समस्याको डटेर सामना गर्ने साहस र हिम्मत दिन्छ। त्यसैले सङ्कल्प सुधारको, सङ्कल्प परिपक्वताको र सङ्कल्प एक शान्त र समृद्ध जीवनको तिमीले सुधारताको मानसिकता बनाएनौ भने तिमी जुन कुनै गल्तीबाट पनि चिन्तित हुन सक्छौ। त्यसैले दिन प्रतिदिन आफूलाई सुधारतातर्फ लैजाऊ। आफूमा भएका कमी कमजोरीहरू तिमीले नियाल। एकान्तमा बस्छ। तिमीभित्र के कुराले तिमीलाई चिन्तित बनाइरहेको छ, के कुरा तिमीले सुधार्नु आवश्यक देख्छौ र यी कुराहरूको समाधान के हुन सक्छ। तिमीले यी कुराको चिन्तन मनन गरेपछि निश्चित रूपमा तिमीले समस्याहरूको समाधान खोजी छाड्नेछौ। किनकि मैले तिमीलाई पहिले नै भनिसकेँ, सबैभन्दा पहिले स्वीकार भाव, गल्तीको कारण पत्ता लगाउनु। यदि तिमीलाई गल्तीको कारण थाहा छ, समस्या थाहा छ भने त्यो समस्यालाई तिमीले सुधार्नको लागि तिमीमा एउटा सङ्कल्प चाहिन्छ। त्यही सङ्कल्पको मैले कुरा गर्दैछु, सङ्कल्प सुधारको। र त्यही गल्तीलाई सुधारेपछि नै तिमी आफ्नो कमजोरीलाई तागतमा बदल्न सक्छौ। किनकि अब तिमीले ती गल्तीहरूलाई कुनै पनि हालतमा दोहोर्याउनेवाला छैनौ। सन्यासीले अझै भने, जीवनमा गल्ती र कमी कमजोरीहरूले घाटा त पुर्याउँछन्, तर जति घाटा उनीहरूले प्रत्यक्ष रूपमा पुर्याउँछन्, अप्रत्यक्ष रूपमा गल्तीहरूले मानिसलाई धेरै फाइदाहरू पनि पुर्याएका हुन्छन्। कमजोरीलाई तागतमा बदल्नको लागि ती गल्ती गरेर भएका फाइदाहरू पनि त आफूले हेर्न सक्नु पर्यो। आफ्ना कमी कमजोरी र गल्तीहरूले मानिसलाई रचनात्मक बनाउँछ। किनकि अब हामीले पहिलाको जसरी सोचेर हुँदैन। पहिलाको जसरी सोचियो भने त हामीले पहिले जस्तै गल्ती दोहोर्याइनेछ। त्यसैले हामीले केही घेराभन्दा बाहिर रहेर सोच्नुपर्छ, जसले गर्दा हामीले कुनै पनि कुरालाई सोच्ने हाम्रो आयाम नै बेग्लै हुन जान्छ, राम्रो हुन जान्छ। अन्त्यमा बुढा सन्यासीले मार्मिक भएर त्यो युवा सन्यासीलाई भने, हेर, जीवन लामो होइन, महान हुनुपर्छ। म त बुढो भइसकेको सन्यासी, तिमी युवा अवस्थामा छौ।
र मैले फेरि पनि भन्दैछु, जीवन लामो होइन, महान हुनुपर्छ। तिम्रो जीवन अझै धेरै समय बाँकी छ। तिमीले आफ्ना गल्तीहरू सुधारेर अगाडि बढ। तिमी पक्कै पनि एक सुखी र शान्तमय जीवन जिउनेछौ। ती बुढा सन्यासीको यी सबै कुरा सुनिसकेपछि त्यो युवा सन्यासी बडो मार्मिक हुँदै ती बुढा सन्यासीको चरणमा ढोग गर्न पुग्यो। यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथामा ती बुढा सन्यासीले आफ्नो जीवन समाप्त गर्न लागेको युवा सन्यासीलाई बताएका कुराहरू यहाँलाई कस्तो लाग्यो? जीवनमा गल्तीबाट सिकेर गल्ती हुनुभन्दा अगाडिको आफू र गल्ती गरेपछिको आफूमा कस्तो परिवर्तन आयो भनेर बारम्बार मूल्याङ्कन गरिरहनाले नै हामीलाई सुधारताको बाटोतर्फ लैजाने गर्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हिजोको तपाईँ र आजको तपाईँमा थोरै भए पनि केही परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।